हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छ। आज अलिकति भिन्न खालको भिडियो मैले गरिराखेको छु। सधैँ चाहिँ यहाँनिर मोबाइलको सफ्टवेयर सम्बन्धी, हार्डवेयर सम्बन्धी आउँथ्यो, मोबाइल सिस्टम सम्बन्धी आउँथ्यो। सो आज मैले एउटा एप्लिकेसन बारेमा यो भिडियो गर्न गइरहेको छु। यो भिडियो बनाउन गइरहेको छु जुन एप्लिकेसन हाम्रो थ्रेड एप्लिकेसन एकदम अहिले हाइलाइटमा आइराखेको छ। सो गाइज है, थ्रेड भनेको एउटा यो हाम्रो ट्विटर जस्तो, सो सेम ट्विटर जस्तै हो, तर यो हाम्रो फेसबुकको मालिकले निकालेको थ्रेड एप्लिकेसन यहाँनिर देख्न सक्नुहुनेछ। दिस इज थ्रेड। मैले डाउनलोड गरेको छु एप्लिकेसन। तपाईँले एप स्टोर आइफोनबाट अनि प्ले स्टोरबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। अनि चाहिँ यसलाई हामीले यसको एकाउन्टहरू बनाउनको लागि हामीले के गर्नुपर्छ भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो यसको थ्रेडको अकाउन्ट कसरी बनाउने भन्ने बारेमा म तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला हामीले इन्स्टाग्राम खोल्नुपर्ने हुन्छ। यो इन्स्टाग्रामलाई नै लिङ्क गरेर हामीले थ्रेडको अकाउन्ट बनाउन सकिन्छ। त्यसपछि मस्त इन्जोय लिनुपर्ने हुन्छ है। एकदम भर्खरै मात्र यो ट्रेडिङमा आएको, धेरै भएको छैन, 1 दिन 2 दिन मात्र भएछ। सो गाइज, यसको अकाउन्ट हामीले बनाउनको लागि इन्स्टाग्राम खोल्नु होला। इन्स्टाग्राम खोलिसकेपछि तपाईँ आफ्नो प्रोफाइलमा जानु। प्रोफाइलमा गइसकेपछि यहाँनिर 3टा डट छ, 3टा रेखामा गएपछि यहाँनिर थ्रेड न्यू भनेर आएको छ, यहाँनिर क्लिक गर्नु होला। ओके, सिम्पल्ली यस्तो खालको यो सर्ट घुम्दो रहेछ है। गेट थ्रेडमा जाउँ हामी। यहाँनिर गइसकेपछि अब यहाँनिर आउँछ थ्रेड इन्स्टल गर्नु होला। इन्स्टल गर्नुभएको छैन भने अनि यसलाई डाइरेक्ट ओपन गरौँ। ओपन गरेपछि यहाँनिर पदम भ्लग भनेर आयो। सो मेरो इन्स्टाग्रामबाटै यो लिङ्क हुँदैछ, लिङ्क गरौँ। ओके, यहाँनिर अब हाम्रो यो फ्रम इन्स्टाग्राम यो सबै हाम्रो बायोहरू यहाँनिर के राखेको छौँ सबै ल्याउन मिल्छ। सो अब हामी नेक्स्ट गरौँ, फेरि नेक्स्ट गरौँ। ओके, यहाँनिर फलो गर्न सक्नुहुनेछ है। टक्कसँगले है, टक्कसँगले मैले 1-2 जनालाई फलो गर्छु है, धेरैलाई म गर्दिनँ। सो यति भइसकेपछि फलो अल गर्न पनि मिल्यो। सो नेक्स्ट गरौँ, जोइन। ओके, नेट डिस्कनेक्ट भयो मेरो नेट। ओके, जोइन गरौँ। ओके, अलाउ गरिदिउँ। ओके गाइस, देख्न सक्नुहुनेछ यहाँनिर हाम्रो थ्रेड खुलिसक्यो। यहाँनिर ओ माई गड कति धेरै चलिरहेछ। नेपालमा थ्रेड धेरैले खोलिसकेको छ। सो देख्न सक्नुहुनेछ प्रोफाइल पनि इन्स्टाग्राममा मेरो जे थियो त्यो नै आउँछ। मैले अब आज एउटा मेरो फोटोलाई पब्लिक गर्नुपर्ने हुन्छ। कसरी हो गर्ने? यसरी नै हो गर्ने गाइज है। फोटो लाउँछु मैले। ओके, मैले केही कुछ न कुछ त लेख्नुपर्ने रहेछ। ओके, न्यू। ओइ मेरो फोटो कता गयो? नो। ओके, सेयर प्रोफाइल, एडिट प्रोफाइल हैन। ओके, यहाँबाटै हामीले टक्क लाइक गर्न मिल्यो। यहाँनिर लाइक गर्न मिल्यो, कमेन्ट गर्न मिल्यो हैन। अनि सेयर गर्न पनि मिल्यो। प्रोफाइलमा जाने हाम्रो टक्क जोइन भयो। यहाँ इन्स्टाग्राम खुल्यो है। अब यहाँदेखि सिधै थ्रेड खुल्छ। मोबाइलले चलाउन सक्दैन कि अब थ्रेडलाई त। कस्तो ह्याङ चल्यो, ओ माई गड, कस्तो ह्याङ चल्दिएको। ओके, हाम्रो थ्रेड यहाँ छँदैछ। थ्रेड खोलौँ चट्टसँगले। एडिट प्रोफाइललाई एडिट गर्न मिल्छ है। सो यस्तरी हामीले यो थ्रेडलाई चलाउनु पर्ने हुन्छ। अब हामीले एकदम मजाले चलाउनु पर्ने हुन्छ। मैले फोटो लाउन खोजिरहेको थिएँ, यहाँ रहेछ फोटो। ओके, फोटो मैले सेयर पोस्ट गरिदिएँ है। ओके, पोस्टिङ हुँदैछ। अब मेरो थ्रेडको फोटो आउँछ। गाइज है, चट्टसँगले थ्रेड है एकदम हाइलाइटमा छ अहिले, एकदम बवाल तरिकाको हाइलाइटमा छ। मैले एउटा यहाँनिर
ओके म्यानेजमा जाने हो सिलेक्ट ओके मैले यो एउटा टिकटक वाला ओके यो एउटा थोरै रिल जस्तो अपलोड गर्छु वाउ ल पोस्टिङ हुँदैछ है गाइज डुङ्गा चलाउँदै हुनुहुन्छ पोस्टिङ हुँदैछ थ्रेड कसरी अपलोड गर्नु थ्रेड अकाउन्ट कसरी बनाउने भन्ने बारेमा मैले यो भिडियोमा जानकारी दिएँ तपाईलाई भिडियो कस्तो लाग्यो मन पर्यो लाइक कमेन्ट शेयर गरिदिनु होला है अहिलेदेखि चलाउनु होला ओभर मजा तरिकाले है खतरा हुनुपर्छ यो धेरैलाई जानकारी छैन तपाईले यो भिडियो हेर्नुभयो भने भिडियोलाई शेयर गरिदिनु होला हवस् त बाइ बाइ सी यु अगेन नेक्स्ट भिडियो